नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। शैक्षिक संस्था शान्ति क्षेत्र हुन्। यसमा बन्द हडताल, आन्दोलन तथा अन्य अवरोध सृजना गर्न नपाइने प्रावधान रहेको छ। तर यस्तै संस्थानभित्र रहेका कर्मचारी शिक्षकहरूमाथि अन्याय परेको भन्दै विद्यालय नै बन्द गरेर आन्दोलनमा उत्रिए। शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा सरिक भएपछि यसबारे विभिन्न चर्चा भए। केही स्थानीय तहहरूले विद्यालय बन्द गरे कारबाही गर्ने चेतावनी पनि दिए। तर शिक्षकहरू एकीकृत बन्दै आन्दोलनमा जाने निर्णय गरे। काठमाडौँमा शिक्षकहरूको आन्दोलनले सडक जामदेखि ट्राफिक व्यवस्था अस्तव्यस्त बन्न पुग्यो। कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू सडकमा देखिए। सडकमा शिक्षकहरू भाइरल पनि भए। च्यातिएको ठाउँमा सिलाएका झोला बोकेका शिक्षकदेखि सेल्फी खिच्दै गरेका शिक्षकहरूसम्म हक प्राप्त गर्ने यात्रामा थिए। अहिले उनीहरूसँग सरकारले सहमति गरेको छ। यो सँगै आन्दोलनका कार्यक्रम फिर्ता त हुने भएका छन्, तर संसदले शिक्षकहरूका मागप्रति कति सदाशयता देखाउला यो भने सोच्ने विषय बन्न पुगेको छ। देशभरका लाखौं विद्यार्थी पढ्नबाट वञ्चित बनेका दृश्य मात्रै देखाएर नहुने र शिक्षकहरूको माग पनि सम्बोधन हुनुपर्ने माग दलहरूले नै उठाएका छन्। अब उनीहरूले संसदमा कस्तो भूमिका खेल्छन् त्यो हेर्न बाँकी छ। सरकार र शिक्षक महासंघ बीच भएको सहमतिका केही बुँदा अस्पष्ट छन्। राहत शिक्षकहरूले असहमति प्रकट गरेका छन्। सरकारले संविधान कानुनले मिच्ने विषयमा लचकता देखाएको भन्दै गर्दा राहत शिक्षकहरूले राखेका मागमा भोटको राजनीति हुनेमा पनि उत्तिकै डर छ। निजामती सरह, सरुवा, बढुवा, सेवा सुविधा र शर्तहरू लागू हुनुपर्ने मागहरूमा सरकारले मूर्त कदम चालोस्। शिक्षण सबैभन्दा मर्यादित पेसा हो। विश्वका धेरै मुलुकले यसलाई सम्मानित पेसाको रूपमा लिन्छन्। शिक्षाको गुणस्तर वृद्धि गर्न सरकारले कडाइका साथ कानुनको पालना गर्दै शिक्षाका जायज माग सम्बोधनमा तदारुकता देखाओस्। लाखौं बालबालिकाको भविष्य निर्माण गर्ने मुख्य जिम्मेवारी पाएका शिक्षकलाई जिम्मेवार बनाउँदै संविधान सम्मत विषय बाहेकका विषय तत्काल सम्बोधन होस्। अब न्यूज 8 का हेडलाइन्स। सरकार र आन्दोलनरत शिक्षकहरूबीच 7 बुँदे सहमति। शिक्षा विधेयक संसदबाटै आवश्यक परिमार्जन गरिने। आइतबारदेखि देशभरकै विद्यालय सञ्चालनमा आउने। 6-7 बुँदामा सहमति भएको छ। अब सहमतिको फाइनल ड्राफ्ट हुँदैछ, त्यो बाहिर सार्ने। प्रधानमन्त्री प्रचण्ड अमेरिकाबाटै चीन जाँदै। चिनिया राष्ट्रपतिसँग बेजिङमा भेट नहुने। महत्त्वपूर्ण र दीर्घकालीन सम्झौताको सम्भावना न्यून। संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्री प्रचण्डको सम्बोधन। शान्ति प्रक्रिया र जलवायु परिवर्तनमा केन्द्रित मौलिक तवरले नै संक्रमणकालीन न्याय टुङ्ग्याउन सहयोगको आग्रह। And commit ourselves to achieving those ambitions in a time-bound manner. सैन्य गठबन्धन अन्तर्गतको इन्डो पेसिफिक रणनीतिमा नेपाल पनि साझेदार बन्दै। भू राजनीतिक चपेटामा पर्ने जोखिम। परराष्ट्र नीति नै असन्तुलित। तयार गरिसकेपछि त्यसबारेमा पनि एउटा राष्ट्रिय सहमतिको अवस्था बनाउन सकिने अवस्था बन्छ बन्दैन। र संशोधनको विषयमा दलहरू बीचको विवादले संविधानलाई नै कमजोर बनाउँदै कार्यान्वयन पक्ष फितलो हुँदा स्वार्थ केन्द्रित व्याख्या उपलब्धि जोगाउन राष्ट्रिय सहमति आवश्यक। आम माफीको उद्देश्य चाहिँ अपराध, जघन्य अपराध गरेको व्यक्तिलाई आफ माफी दिन खोजेको होइन। हामी निरन्तर न्युजमा छौँ। सरकार र आन्दोलनरत शिक्षकहरूबीच 7 बुँदे सहमति जुटेको छ। योसँगै शिक्षक आन्दोलनका सबै कार्यक्रम फिर्ता गरिएको छ भने आइतबारदेखि विद्यालयहरू पनि सञ्चालनमा आउने भएका छन्। शिक्षकहरूले स्थानीय तह मातहत बस्न अस्वीकार गर्दै पेशागत हकहित, सुरक्षा र सम्मानको माग गर्दै असार 3 गतेदेखि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। शुक्रबार सरकारले विधेयकमा संसदबाटै परिमार्जन गर्ने प्रतिबद्धता जनाएसँगै दुई पक्षबीच सहमति जुटेको हो। एक रिपोर्ट। संसद सचिवालयमा दर्ता भइसकेको विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूका माग समावेश हुने भएपछि शिक्षकहरूको आन्दोलन फिर्ता भएको छ। शुक्रबार आन्दोलनरत शिक्षकहरूसँग सरकारले वार्ता गरी सहमति जुटाएको हो। मूलभूत रूपमा जे कुराहरू उहाँहरू उठाउनु भएको छ, अब सरकार विधेयक चाहिँ अब संसदमा गइसकेको छ। संवैधानिक सर्वोच्चता, अब हाम्रो संसदीय सर्वोच्चता यो कुरालाई मानेर जाने कुरा हुन्छ। संसदका सबै काम प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका जति पनि मागहरू छन् ती मागहरूमा छलफल भएर निस्केका निष्कर्षहरूमा संसदमा हामीले एउटा सहजीकरण गरेर ती मागहरूका विषयमा सहजीकरण गर्ने प्रतिबद्धता सरकारबाट व्यक्त भएको छ र त्यसका निम्ति 6-7 बुँदामा
सहमति भएको छ। अब सहमतिको फाइनल ड्राफ्ट हुँदैछ, त्यो बाहिर सार्नु छ। माध्यमिक तहसम्मको शिक्षालाई स्थानीय तह मातहत राख्ने विधेयक प्रस्तावमा शिक्षकहरूले गम्भीर रूपमा असन्तुष्टि जनाएका थिए। सरकारले 2075 सालमा 30 बुँदे र 2078 मा 51 बुँदे सहमति गरे पनि विधेयक ल्याउँदा बेवास्ता गरेको आरोप उनीहरूको रहेको छ। शिक्षा विधेयकका दफा नम्बर 71 देखि 88 सम्म समावेश व्यवस्था संशोधन गरिनुपर्ने माग अघि सारेका उनीहरूले पेशागत हक हित, सुरक्षा र सम्मानका माग गरेका थिए। अझै भन्ने हो भने शिक्षकहरू, इसिडीको शिक्षकहरू हेर्नुहोस् है, साबीको चमाबीको शिक्षक हेर्नुहोस्, राहतको शिक्षकहरू हेर्नुहोस्, विद्यालय कर्मचारी हेर्नुहोस्, नेपाल सरकारकै न्यूनतम मापदण्ड भन्दा पनि कम स्यालेरी स्केलमा काम गरेका छन्। स्थायीको पनि त्यत्तिकै विभेद छ, अस्थायीको त विभेद छँदैछ। कर्मचारी साथीहरू हेर्नुहोस् न, कर्मचारीले ह्यान्डल गरेको छ विद्यालय, उहाँहरूलाई 5,000, 10,000, 15,000 के हो यो तलब हो? उहाँहरूको छोराछोरी छैन, उहाँहरूले पढाउनु पर्दैन। शिक्षकको समायोजन, बढुवा, तहगत प्रणाली लगायत विषयमा नेपाल शिक्षक महासंघ र विज्ञहरू सम्मिलित अध्ययन समिति बनाउने सहमति पनि भएको छ। त्यस्तै विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्थाहरू परिवर्तन गर्न संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली, अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउन सहमति भएको छ। शिक्षकको दरबन्दी मिलान तथा पद मिलान सम्बन्धी व्यवस्था, स्थानीय आवश्यकता, विषयगत व्यवस्था, विद्यार्थी संख्या र विद्यार्थीको पहुँचलाई आधार बनाउने लगायतका विषय पनि सहमतिको मस्यौदामा उल्लेख छ। यो सहमतिसँगै अब देशैभरका विद्यालयहरू पुनः सञ्चालनमा आउनेछन्। शिक्षक आन्दोलनकै कारण असोज 4 र 5 गते देशभरिका करिब 27,000 सरकारी विद्यालयमा पठन पाठन अवरुद्ध भएको थियो। करिब 1,80,000 शिक्षक आन्दोलनमा होमिएपछि 70 लाख विद्यार्थीले विद्यालयमा पढ्न पाएका थिएनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाबाट सिधै चीन भ्रमणमा लागेका छन्। प्रचण्ड चीन भ्रमणमा रहँदा चीनमा के कस्ता सम्झौता हुनेछन् अनि चीनिया पक्षले प्रचण्डलाई दिने चासो कस्तो रहन छ भन्ने बारेमा चर्चा सुरु भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणबारे कूटनीतिक क्षेत्रमा विभिन्न चर्चा भइरहेका छन्। उनको भ्रमण कतिको उपलब्धिमूलक हुन्छ भन्ने चर्चा चलिरहेको छ। प्रधानमन्त्री प्रचण्डले चीन भ्रमणको क्रममा विद्युत व्यापारलाई नै प्राथमिकतामा राखेपछि अन्य विषय ओझेलमा त परेनन्, यसबारे पनि चर्चा छ नै। सीमा नाका खुलाउन पहल गर्ने, विद्युत व्यापार र चिनिया लगानीका आयोजना उद्घाटन गर्ने र विमानस्थलदेखि पूर्वाधार क्षेत्रको लागि पहल हुने भनिएको चीन भ्रमणले दुई देशबीच हुने व्यापारिक सम्झौतालाई भने अनदेखा गरेको बताइन्छ। प्रधानमन्त्री प्रचण्डले अमेरिकाबाट चीन जाने निर्णय गरेर नै कूटनीतिक रूपमा चीनलाई चिड्याउने कदम भएको कतिपयको बुझाइ छ। चीन भ्रमणको निम्तो पहिले नै पाए पनि प्रचण्ड आफैले चीन भ्रमण घर्काउँदै गएकाले पनि चिनिया पक्ष त्यति सन्तुष्ट भने देखिन्न। प्रधानमन्त्रीका रूपमा प्रचण्डको पहिलो विदेश भ्रमण चीनबाट होस् भन्ने चाहना चीनको थियो, तर उनले पहिलो विदेश भ्रमण भारतबाट गरे। चीन यसमा त्यति असन्तुष्ट नबने पनि उनले अमेरिकाबाट चीन जाने कार्यतालिका तय गरेपछि भने चिनिया पक्ष झस्किएको कतिपयको तर्क छ। यसरी चीन भ्रमणमा निस्किएका प्रचण्डले ठूला र युगान्तकारी सम्झौता हुन नसक्ने छाट पाएपछि विद्युत व्यापारलाई नै प्राथमिकतामा राखे। प्रचण्डले भारतसँग गरेको विद्युत व्यापार सम्झौता विरुद्ध चीनले पनि केही गर्न सक्ने अपेक्षा गरेकै कारण पनि उनी यसतर्फ मुडिएका छन्। अझ एमसीसीले नुवाकोटको रातामाटे सबस्टेसन बनाउन लागेको परियोजनालाई चीनसँग जोड्ने गरी कूटनीतिक सन्तुलन कायम गर्न खोजे जस्तो देखिन्छ। चीनले केरुङ हुँदै 400 kVA को प्रसारण लाइन बनाए, नेपालले पनि यसमा काम गर्ने भन्दै प्रचण्डले चिनिया पक्षलाई आश्वस्त पार्न त खोजेका छन्, तर यसले सार्थकता पाउला यो पनि चासोको विषय हो। चीनिया राष्ट्रपति सी जिनपिङले पनि प्रचण्डलाई बेजिङमा भेट्ने कार्यक्रम नै राखेनन्। सीसँग प्रचण्डले एसियन गेम्स हुने हाङजाओमा भेटवार्ता गर्नेछन्। दुई पटक हुने भेटमा पहिलो लन्च मिटिङ र दोस्रो औपचारिक वार्ता हुने बताइएको छ। तर बेजिङमा प्रचण्डले सीलाई भेट्ने कार्यक्रम नै तय भएन। यसले पनि सी प्रचण्डप्रति विश्वस्त हुन नसकेको टिप्पणी व्यापक छ। प्रचण्डले चिनिया समकक्षी ली छिङ, राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग भेटवार्ता गर्ने र चोङकिङ सहर र तिब्बतको लासा अवलोकन भ्रमण गर्नेछन्। त्यसपछि प्रचण्ड नेपाल फिर्ता हुनेछन्। प्रचण्डको यस्तो तालिकाले नै उपलब्धिपूर्ण सम्झौता नहुने संकेत भने गरेको छ। उत्तरी सीमानाका खुलाउनेदेखि विद्युत व्यापार सम्झौतामा उछाल ल्याउने अपेक्षा गरिएको प्रचण्डको चीन भ्रमणले दुई देशीय व्यापार सम्झौता गर्न चुक्ने देखिन्छ। यद्यपि यी र यस्ता आंकलनका बीच के प्रचण्डले चिनिया पक्षलाई विश्वस्त तुल्याउँदै नेपालको हित अनुकूलका सम्झौता गर्न सक्षम होलान्, यो भने केही दिनमै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभालाई नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, दिगो विकासको लक्ष्य लगायतका विषयमा नेपालको तर्फबाट प्रतिबद्धता र माग राखेका छन्। विश्व समुदायमा प्रधानमन्त्रीले शान्ति प्रक्रियाबारे राखेको विषय र जलवायु परिवर्तनको असरले नेपालले भोग्नु परेको तीतो यथार्थ राखिसकेको अवस्थामा यसले कस्तो प्रभाव पार्ला त? रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमण अघि नै सरकारले उनको भ्रमणको एजेन्डामा शान्ति प्रक्रियाबारे सहयोग माग्ने, जलवायु परिवर्तनका कारण नेपालले समस्या भोगिरहेको विषय राख्ने बताइएको थियो। सोही अनुसार प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै नेपालको शान्ति प्रक्रिया, राजतन्त्रको अन्त्य, संविधान निर्माण र लोकतन्त्रबारे नेपालको धारणा राखे। उनले नेपालको मौलिक शान्ति प्रक्रियाको विषयमा विवेचना मात्र गरेनन्, शान्ति प्रक्रियाको संक्रमणकाल सकिएको र द्वन्द्व पीडितलाई न्याय दिलाउने प्रतिबद्धता समेत व्यक्त गरे। गम्भीर फौजदारी प्रकृतिका अभियोगमा आम माफी नदिने घोषणा गरेका उनले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सहयोग र शुभेच्छाको अपील गरे। We are now closer to logically concluding our unique, nationally owned and homegrown peace process. Completing the remaining task of transitional justice is top on my political agenda. जलवायु परिवर्तनले विश्वव्यापी सङ्कट निम्तिने चेतावनी दिएका प्रधानमन्त्री प्रचण्डले नियन्त्रणको समय घर्किन लागेको तर्फ समेत सचेत गराएका छन्। मानवता विरोधी प्रलयकारी परिणाम निम्तिने दावी गरेका उनले जलवायु परिवर्तनका कारण नेपाल जस्ता सङ्कटापन्न हिमाली देशले धेरै मार खेपिरहेको भन्दै दुखेसो समेत पोखे। Climate change has assumed a crisis proportion and the clock is ticking. Our inaction or little action will surely invite disastrous consequences for humanity. We must therefore set higher ambition and commit ourselves to achieving those ambitions in a time-bound manner. महासभालाई सम्बोधनमा प्रधानमन्त्री प्रचण्डले विश्व शान्ति, जलवायु परिवर्तन, मानव अधिकार, संविधानवाद, लोकतन्त्र लगायत विषयमा नेपालको तर्फबाट विषय पेश गरे। विश्वमा शक्तिशाली व्यक्तिहरू सहभागी सम्मेलनमा प्रचण्डले राखेका प्रतिबद्धता र नेपालको अडान अहिलेको युग सम्मत रहेको विश्लेषण भइरहेको छ। तर शान्ति प्रक्रियाको बारेमा उनले अन्तर्राष्ट्रिय मञ्चमा उभिएर गरेको प्रतिज्ञा कति पालना होला भन्ने आम प्रश्न भने कायम छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। रूस चीन घेर्ने रणनीतिको रूपमा अघि सारिएको इन्डो पेसिफिक रणनीतिमा नेपालको सहभागिता हुनु वा नहुनु भन्ने विषय विवादित छ। अमेरिकाले यसलाई तयारी, साझेदारी र सञ्जालीकृत क्षेत्रको सुदृढीकरण भने पनि इन्डो पेसिफिक रणनीति नव औपनिवेशको नमुना भन्ने गरिएको छ। विकास समृद्धि मार्फत प्रभाव कायम गर्ने रणनीति अन्तर्गतको इन्डो पेसिफिक नेपालमा किन विवादित छ त? एक रिपोर्ट। व्यापार, सेना, आणविक शक्ति र विश्वको सबैभन्दा ठूलो जनसङ्ख्या रहेको हिन्द प्रशान्त क्षेत्रमा पकड कायम गर्न अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2017मा इन्डो पेसिफिक रणनीति घोषणा गरे। अमेरिकाले हिन्द प्रशान्त इन्डो पेसिफिक रणनीति अघि सार्दै यो क्षेत्रको भौगोलिक रणनीतिक अवधारणा अनुसार प्रभाव जमाउने कोसिस गरिरहेको छ। विश्व उपनिवेशको युग समाप्त भइसकेको छ। उपनिवेश सीधा हस्तक्षेपकारी हुन्थ्यो भने पछिल्लो समय आर्थिक क्षेत्रसँग जोडेर विभिन्न रणनीति अघि सार्दै गरिब तथा साना मुलुकलाई पराधीन बनाउने कोसिस शक्ति राष्ट्रहरूले जारी राखेका छन्। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI होस् वा इन्डो पेसिफिक नै किन नहोस्, BRI विकास तथा पूर्वाधार निर्माणसँग सम्बन्धित भए पनि इन्डो पेसिफिक सैन्य रणनीतिमा पर्छ, जुन स्वाधीन मुलुकको सार्वभौमिकतामाथि जुनसुकै बेला पनि प्रश्न उठ्न सक्छ है भन्ने प्रष्ट संकेत हो। आर्थिक विकास समृद्धिको नाममा शक्ति राष्ट्रहरूले फैलाइरहेको प्रभुत्व अन्ततः पराधीनतामा परिणत हुने र त्यस्ता देशको स्वतन्त्रता खतरामा पर्ने चिन्ता कूटनीतिक वृत्तमा व्यापक हुने गरेको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पछिल्लो विवादित कार्यक्रम हो। MCCलाई नै इन्डो पेसिफिक रणनीति अन्तर्गत ल्याइएको र यो सैन्य गठबन्धनभित्र रहेकाले मुलुकको सार्वभौमिकतामाथि खतरा हुने विश्लेषण नेपालमा छ। इन्डो पेसिफिक सैन्य रणनीति भएको र यसले तयारी,
साझेदारी र सञ्जालीकृत गर्दै अन्ततः सैन्य गठबन्धनमा राख्ने काम गर्ने बुझाइ आम छ। यसकारण पनि नेपालमा एमसीसीलाई विशुद्ध आर्थिक सहायता बाहेक अस्वीकार गर्नुपर्ने आवाज सडकदेखि सदनसम्मै घन्कियो। तर संसदले व्याख्यात्मक टिप्पणीसहित पारित गरेर स्वीकार गरेपछि पनि एमसीसी विरुद्ध आवाज कम भएको छैन। नेपाली सेनाले समेत सुरुमा अमेरिकाले दिने सैन्य सहायतालाई इन्डो पेसिफिक अन्तर्गत भन्न नमिल्ने बताउने गरेको थियो। तर अब नेपाली सेना इन्डो पेसिफिक सम्मेलनमा सहभागी नै हुने भएको छ। भदौ 23 गतेको मन्त्री परिषद बैठकले नै प्रधान सेनापति प्रभुराम शर्माको भ्रमण स्वीकृत गरेको छ। इन्डो पेसिफिक रणनीतिमा संलग्न नहुने भन्दै दलीय विवाद चर्किएको बेला सेनाले भारतको नयाँ दिल्लीमा इन्डो पेसिफिक सम्मेलनमा सहभागिता जनाउने भएपछि यसले कस्तो वातावरण सृजना गर्ला भन्ने आम चासो बढ्दो क्रममा छ। असोज 8 देखि 10 गतेसम्म हुने यो सम्मेलनलाई पहिले पेसिफिक कमान्ड भनिन्थ्यो। पछिल्लो 4 वर्ष यता भने यसलाई इन्डो पेसिफिक भनिन्छ। इन्डो पेसिफिक अमेरिकी सैन्य रणनीति भएकोले पनि नेपाल भूराजनैतिक चपेटामा पर्छ कि भन्ने डर उत्तिकै छ। सायद यही बुझेरै होला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले परराष्ट्र नीतिमा साझा सहमति खोजेका छन्। राष्ट्रिय सुरक्षा नीति सम्बन्धी पनि डकुमेन्ट मै प्रधानमन्त्री भएको बेलामा तयार गरिएको थियो। तयार गरिसकेपछि त्यसबारेमा पनि एउटा राष्ट्रिय सहमतिको अवस्था बनाउन सकिने अवस्था बन्छ कि बन्दैन। किनभने अन्तर्राष्ट्रिय यो पर्यटन यो के भन्छ कूटनीतिसँग पनि जोडिएको विषय हो, सुरक्षाको विषय पनि। त्यस सन्दर्भमा त्यो डकुमेन्टको बारेमा पनि हामीले अध्ययन पनि गर्ने, हाम्रो रायहरू पनि के छ त्यो रायहरू प्रस्तुत हुने, त्यसपछि राष्ट्रिय सहमतिको निम्ति भूमिका खेल्नका लागि पहल कदमी लिने। असंलग्नता, पञ्चशीलता लगायत सिद्धान्तमा आधारित भनिएको नेपालको परराष्ट्र नीति नै सन्तुलित बन्न नसक्दा समस्या निम्तिने गरेको आशंका बेला बेलामा देखिने गरेको छ। नेपाल यस्ता विभिन्न गठबन्धनमा जाने र त्यसको दीर्घकालीन असर के हुन्छ भन्ने बारे पनि अन्यलतामा देखिन्छ। प्रधान सेनापतिको सहभागिता सरकारबाट स्वीकृत भए पनि यसबारे विभिन्न स्थानमा फेरि विवेचना र विरोध भने हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपालको संविधान संशोधनको विषय उठिरहेको छ। केही दल तथा नेताहरूले संविधानलाई संशोधन गर्नुपर्ने बताइरहँदा केहीले भने संशोधनको औचित्य नै नभएको भन्दै विवाद झिकिरहेका छन्। यसरी हेर्दा संविधान कार्यान्वयनमा भन्दा पनि दल तथा नेताको ध्यान संशोधन गर्ने कि नगर्ने भन्नेमा केन्द्रित देखिन्छ। यस किसिमका विवादले नेपालको संविधानमाथि नै गम्भीर प्रश्न उठ्ने त होइन, आशंका पनि बढेको छ। एक रिपोर्ट। नेपालले विभिन्न कालखण्डमा संविधान पायो। ती संविधान प्रगतिशील र जनताको अधिकार स्थापना गर्नेमा सर्वोत्कृष्ट दावी पनि गरियो। तर विद्रोह, क्रान्ति र विरोध कायमै रहँदा नेपालले संविधान सभा मार्फत पहिलो संविधान पायो। जनताको उल्लेख्य सहभागितामा बनेको संविधानमा दलीय विवाद र शासन प्रणाली माथिका प्रश्नले यसको संशोधनका प्रश्नहरू आइरहे। संविधान संशोधनको विषयमा कुरा उठ्दा यसलाई मधेस केन्द्रित नजरबाट हेर्दा थप समस्या हुन थालेको छ। संविधान संशोधन भनेकै मधेस केन्द्रित दलहरूको माग हो भन्ने भाष्य स्थापित हुँदा पनि यसमाथिका जटिलता बढेर गएका छन्। तर संविधानमा रहेका त्रुटिहरू के छन्? विज्ञहरूको सुझाव संकलन गरेर संशोधनमा राष्ट्रिय सहमति जुटाउनु पर्नेमा सहमति जुट्न सकेको देखिन्न। ठूलो संघर्ष पश्चात प्राप्त संविधानको कार्यान्वयनमा दलहरू सशक्त नदेखिँदा संविधानमाथि नै प्रश्न गर्नेहरू बढ्न थालेका छन्। 52 सालदेखि यो 80 सालसम्मको हाम्रो राष्ट्रिय समय जम्मै खेर गएको छ, वेस्टेज भएको छ। नयाँ जेनेरेसनले यो थाहा पाओस्, सम्पूर्ण वेस्टेजमा गएको छ। 52 सालदेखि एउटा अर्डर बन्दै थियो देशमा, राजा फाल्ने कुरा कुन ठुला थियो? त्यो संविधानले सक्दैन थियो। राजासँग हामी लडेका थिएन। डिपी कोइरालाको विचार हेर्नुहोस् त, उहाँ जहिले पनि रिपब्लिकन हुन्थ्यो। खालि के छ भने राजालाई संविधान सभाभित्र बस्छौ कि बस्दैनौ भनेर उहाँले समय समयमा अल्टिमेटम दिइरहनु भएको थियो। पूर्व मन्त्री समेत रहेका नेकपा एमालेका नेता अग्नि खरेलले संविधान संशोधनको मामिलालाई नकारात्मक रूपमा लिँदा 2047 सालको संविधानको जस्तै हालत हुने हो कि भन्ने प्रश्न उठेको उनको बुझाइ छ। संविधान संशोधनको आवश्यकता रहेको भन्दै उनले संघीयता परीक्षणमा रहेको उनको भनाइ छ। संविधान संशोधन जरुरी छ, यसकारणले संविधानको परिमार्जन जरुरी छ। यसो भन्दाखेरि संविधानका आधारभूत संरचनाहरूमा तलमाथि गर्ने गरेको मैले कुरा बोलिरहेको छैन। संहिताको विरुद्धमा मैले बोलिरहेको छैन। अझै पनि यसलाई परीक्षण गर्न जरुरी छ। जनताहरूको बीचमा जानको निम्ति यो कुरा जरुरी छ। संविधानमाथि प्रश्न उठिरहेको बेला संविधानमा आवश्यक परिमार्जन र संशोधन गर्नुपर्नेमा माओवादी नेता रामनारायण बिडारीको मत छ। यो संविधान टिकाउनुपर्छ, यसलाई परिमार्जित गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यसको निम्ति उहाँहरूले भने जत्तिकै, अग्निजीले, दमन दाईले भने जस्तै यसको निम्ति कुनै आयोग बनाउन सक्छ,
संविधान सुधार आयो भने नाउँ के राख्ने अब राखे हो त्यसको यस्तो गर्नुपर्छ। संविधान संशोधन गर्नै हुन्न भन्ने र संविधान संशोधन नगरी हुन्न भन्ने अतिवादी सोचका कारण संविधान कार्यान्वयनमा समेत चुनौती देखा पर्दै गएको छ। संविधानलाई गतिशील दस्तावेजको रूपमा लिए पनि कार्यान्वयन फितलो बन्दा यसप्रति आक्रोश बढिरहेको देखिन्छ। यस्तो अवस्थाले संविधान कार्यान्वयन गर्दै राज्यलाई सफल बनाउने वा फेरि अर्को संविधानका लागि क्षति बिहोर्न तयार हुने दल र नेताहरूमाथि गम्भीर प्रश्न तेर्सिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकार र आन्दोलनरत शिक्षकहरू बीच 7 बुँदे सहमति। शिक्षा विधेयक संसदबाट आवश्यक परिमार्जन गरिने। आइतबारदेखि देशभरकै विद्यालय सञ्चालनमा आउने। 7 बुँदामा सहमति भएको छ। अब सहमतिको फाइनल ड्राफ्ट हुँदैछ, त्यो बाहिर सारिन्छ। प्रधानमन्त्री प्रचण्ड अमेरिकाबाट चीन जाँदै। चिनिया राष्ट्रपतिसँग बेजिङमा भेट नहुने। महत्त्वपूर्ण र दीर्घकालीन सम्झौताको सम्भावना न्यून। संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्री प्रचण्डको सम्बोधन। शान्ति प्रक्रिया र जलवायु परिवर्तनमा केन्द्रित। मौलिक तवरले नै संक्रमणकालीन न्याय टुङ्ग्याउन सहयोगको आग्रह। सैन्य गठबन्धन अन्तर्गतको इन्डो पेसिफिक रणनीतिमा नेपाल पनि साझेदार बन्दै। भू राजनीतिक चपेटामा पर्ने जोखिम। परराष्ट्र नीति नै असन्तुलित। तयार गरिसकेपछि त्यसबारेमा पनि एउटा राष्ट्रिय सहमतिको अवस्था बनाउन सकिने अवस्था बन्छ भन्दै। र संशोधनका विषयमा दलहरूबीचको विवादले संविधानलाई नै कमजोर बनाउँदै। कार्यान्वयन पक्ष फितलो हुँदा स्वार्थ केन्द्रित व्याख्या उपलब्धि जोगाउन राष्ट्रिय सहमति आवश्यक। आम माफीको उद्देश्य चाहिँ अपराध, जघन्य अपराध गरेको व्यक्तिलाई आफमाफी दिन खोजेको होइन। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। काभ्रेको मण्डन देउपुर नगरपालिकाले हर्षोल्लासका साथ संविधान दिवस मनाउँदा आफ्ना कर्मचारी थकित भएको भन्दै असोज 4 गते नगरमा थकान बिदा दिएको छ। यसलाई बिदाको नाममा भएको ठट्टा भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।